আচ্ছা, আমি মাইক্রো স্পোরোজেনেসিস বারে মা ডিসকাস করছো। তো মাইক্রো স্পোরোজেনেসিস মানে কি হতো? জেনারেলি মাইক্রো স্পোরোজেনেসিস ইজ দ্য ফর্মেশন অফ মেল গ্যামেটস অর পোলেন গ্রেন ইন ফ্লাওয়ারিং প্লান্টস। তো ফার্স্ট অফ অল উই ডিসকাস অ্যাবাউট দ্য স্ট্রাকচার অফ ফ্লাওয়ার। এটা ফ্লাওয়ার কো স্ট্রাকচার কস্তো হচ্ছে পয়লা তেলায় বুঝতে পারো। त्यसपछि हामी पोलेन ग्रेनहरू कसरी फर्मेसन हुन्छ त्यसमा जान्छौँ। सो फ्लावरमा जनरली जुन स्ट्रक्चर प्रेजेन्ट हुन्छ त्यो स्ट्रक्चरमा फर्स्ट एउटा रिसेप्टाकल भन्छ, जसलाई हामी के भन्छौँ थ्यालामस। थ्यालामसमाथि लङ सोलेन लाइक स्ट्रक्चर हुन्छ। त्यो सोलेन लाइक स्ट्रक्चर के हो त? फिमेल रिप्रोडक्टिभ पार्ट। यो फिमेल रिप्रोडक्टिभ पार्टमा जो युनिट हुन्छ रिप्रोडक्टिभ स्ट्रक्चर त्यसलाई के भन्छ? पिस्टिल। जुन युनिट पार्ट छ र पिस्टिलमा तिनवटा पार्ट हुन्छन्, त्यो तिनवटा पार्ट के हो त? स्टिग्मा, स्टिग्मा स्टाइल एंड ओवरी। ओवरी र यसै थ्यालामस बाट चाहिँ मेल रिप्रोडक्टिभ स्ट्रक्चर पनि एराइज हुन्छ। त्यो मेल रिप्रोडक्टिभ स्ट्रक्चर के हो त? यो स्टामेन भन्छ यसलाई। यसलाई हामी के भन्छौँ? स्टामेन भन्छौँ। र स्टामेनमा दुईवटा पार्ट हुन्छ। अप्पर पार्ट इज द एन्थर एन्ड दिस इज द स्टाइल, होइन? यो के भयो? एन्थर भयो। अब त्यसपछि अरू यसमा के हुन्छ? त्यसपछि नेक्स्ट पार्ट भनेको कलर्ड पार्ट हो। त्यो कलर्ड पार्टलाई के भन्छौँ? पेटल, पेटल भन्छौँ। र त्यसपछि ग्रिन पार्ट आउँछ। ग्रिन पार्ट के हो त? सेपल, होइन? क्यालिक्स। सेपलहरूको ग्रुपलाई के भन्छौँ? क्यालिक्स भन्छौँ। पेटलहरूको ग्रुपलाई के भन्छौँ? कोरोला भन्छौँ। सो दिस इज द पार्ट अफ अ कम्प्लिट फ्लावर। अब माइक्रो स्पोरोजेनेसिसमा जाम। त्यसपछि पोलिन ग्रेन, पोलिन रिप्रोडक्सनको बेला फ्लावरहरूमा जो मेल रिप्रोडक्टिभ पार्ट छ त्यो जो मेचर भएर पोलेन ग्रेन बनाउँछ त्यसलाई हामी के भन्छौँ? माइक्रो स्पोरोजेनेसिस भन्छौँ। सो माइक्रो स्पोरोजेनेसिस इज द प्रोसेस अफ फर्मेसन एन्ड डिफरेन्सिएसन अफ माइक्रो स्पोर्स फ्रम माइक्रो स्पोर मदर सेल बाई रिडक्सनल डिभिजन इज कल्ड माइक्रो स्पोरोजेनेसिस। त यो माइक्रो स्पोरोजेनेसिस कुन पार्टमा हुन्छ? एन्थरमा चाहिँ पिर्जेन हुन्छ। यो जुन एन्थर छ यसमा चाहिँ के हुन्छ? पोलेन ग्रेन फर्मेसन हुन्छ। यो एन्थर भयो, एन्थर त यसमा के भन्छन् त? पोलेन ग्रेनहरू चाहिँ के हुन्छन् भन्छन्। यसैलाई हामी के भन्छौँ? माइक्रो स्पोरोजेनेसिस। त त्यस कारणले फर्टाइल पोर्सन अफ स्टामेन के भन्ने? एन्थर भन्ने। Each anther is usually made up of two lobes connected by connective. In turn, each anther lobe contains two pollen chambers placed longitudinally. Each pollen chamber represents a microsporangium and is filled with large number of pollen grains or microspores. अब हामीले pollen grain को structure हेऱ्यौँ भने pollen grain structure चाहिँ generally के छ? टु लोब, जनरली दुईवटा लोब हुन्छ। दुईवटा लोब हुन्छ, यो एउटा लोब, यो एउटा लोब, त टु लोब्स हो। तर यो भित्र जो चेम्बर हुन्छ पोलेन चेम्बर, यसमा के हुन्छ त? जनरली यो
चारवटा चाहिँ के हुन्छ पोलेन च्याम्बर, जसलाई के भन्छौ थेका भन्छ, थेका। त एउटा लोबमा, एउटा लोबमा दुईटा च्याम्बर हुन्छ, दुईटा क्याभिटिजहरू चाहिँ हुन्छ जसभित्र पोलिन ग्रेनहरू रहेका हुन्छ। त त्यो के हो त दुईटा थेका हुने भयो एउटा लोबमा, त्यो भएर डाइथेकस, डाइथेकस पनि हुन्छ। त यसरी पोलिन ग्रेनहरू जहाँ फर्मेसन हुन्छ केमा फर्मेसन हुन्छ नि त पोलिन च्याम्बरमा चाहिँ, होइन पोलिन च्याम्बरमा चाहिँ के हुन्छ फर्मेसन हुन्छ। त इनिसियल कन्डिसनमा हामीले हेऱ्यौँ भने यो जो एन्थरको चाहिँ स्ट्रक्चर छ, एन्थरको चाहिँ स्ट्रक्चर जुन छ के छ, अल सेल्स आर होमोजिनियस, यहाँ कुनै डिफ्रेन्सिएसन भएको हुँदैन, सबै सेलहरू के छ होमोजिनियस, एउटै खालका छन्। तर जब म्याच्युरिटी बिस्तारै यो के अरे एन्थरमा चाहिँ म्याच्युरिटी आउँदै गर्छ के हुने भयो, त यहाँनिर यो जो वाल छ, वालको जो सेल छ, त यो सेल जुन आउटर लेयर छ त्यसलाई हामी के भन्छौँ इपिडर्मिस भन्छौँ, होइन। त भित्रको जुन लेयर छ त्यो के छ हाइपोडर्मिस, त बाहिरको लेयर के हुने भयो इपिडर्मिस र भित्रको लेयर के हुने भयो हाइपोडर्मिस, हाइपोडर्मिस। त इपिडर्मिस आउटर लेयर बनाउँछ, हाइपोडर्मिसले इनर लेयर बनाउँछ। यो हाइपोडर्मल जो सेल छ त्यसमध्ये कुनै यो हाइपोडर्मल सेलहरू जो छ सेलहरू के हुन्छ अलिकता डिफ्रेन्सिएसन आउँछ, त्यो डिफ्रेन्सिएसन आएपछि ती सेलहरूलाई हामी के भन्छौँ त त्यसलाई हामी आर्के स्पोरियल सेल भन्छौँ। त त्यस कारणले द यङ एन्थर कन्सिस्ट अफ होमोजिनियस मास अफ पेरेन्काइमेटस सेल्स सराउन्डेड बाई इपिडर्मिस, इट सुन बिकम्स फोर लोब्ड, चारवटा लोब हामीले भनेको थियो दुईवटा जुन लोब हुन्छ त्यो एक्चुअली चाहिँ सुरुमा चाहिँ दुईवटा लोब जस्तो देखिन्छ, पछि चाहिँ बिस बिस्तारै यो के हुन्छ चारवटा लोब जस्तोमा चाहिँ के हुन्छ डेभलप हुन्छ। त हाइपोडर्मल सेल बिगिन टु एक्ट एज आर्चे स्पोरियल सेल, त हाइपोडर्मल सेल जुन लोबको चाहिँ आउटर लेयर छ त्यो आउटर लेयरलाई इपिडर्मिस भन्छौँ भने यो भित्रको जो लेयर छ हाइपोडर्मल सेल हुन्छन्, यी हाइपोडर्मल सेलहरू के गर्छन् त सर्टेन डेभलपमेन्ट सुरु गर्छन्, सर्टेन अरू सेलहरूभन्दा फरक देखिन्छन्, ती फरक भएका सेलहरूलाई हामी के भन्छौँ आर्चे स्पोरियल सेल भन्छौँ। र आर्चे स्पोरियल सेल इनिसियली डिभाइड हुन्छ दुईवटा लेयरमा, त्यो दुईवटा लेयर भनेको आउटर प्राइमरी पेराइटल सेल भन्छौँ र इनर प्राइमरी स्पोरोजिनियस सेल भन्छ। भनेपछि यो चाहिँ सबभन्दा आउटर मोस्ट के होला एपिडर्मल लेयर, त्यसपछि जो हाइपोडर्मस सेल छ यो चाहिँ डिभाइड हुन्छ, डिभाइड भएपछि यो आउटर लेयर बनायो आउटर पेराइटल र भित्रको चाहिँ के बनायो त भित्रको जुन लेयर छ त्यसलाई के भन्ने प्राइमरी स्पोरोजिनस सेल, प्राइमरी स्पोरोजिनस आउटर पेराइटल। इपिडर्मिसको आफ्नो पोजिसन छँदैछ तर भित्र भएको हाइपोडर्मल जो आर्चे स्पोरियल सेल भन्यौँ त्यो आर्चे स्पोरियल सेल डिभाइड भएर आउटर पेराइटल लेयर दिन्छ भने भित्रको चाहिँ इनर प्राइमरी स्पोरोजिनस सेल दिन्छ। अब यो जो आउटर पेराइटल सेल छ यो डिभाइड हुन्छ 3 to 5 वाल लेयरमा चाहिँ, र त्यो 3 to 5 वाल लेयर मध्ये कुन कुन लेयर बनाउँछ त्यसले इन्डोथेसियम, मिडिल लेयर र इनर मोस्ट टेपेटम। भनेपछि जुन यो आउटर पेराइटल लेयर छ यसले चाहिँ यसरी 3 to 5 लेयर दिन्छ, त त्यो 3 to 5 लेयर मध्ये के दियो त इन्डोथेसियम, त इपिडर्मिस पछि चाहिँ के होला इन्डोथेसियमको लेयर, त्यसपछि मिडिल लेयर, त्यसपछि चाहिँ इनर मोस्ट टेपेटम आयो। टेपेटम मुनि बल्ल के छ त हाम्रो अब प्राइमरी स्पोरोजिनस चाहिँ के हुन्छ फर्मेसन हुन्छ। त्यस कारणले अब प्राइमरी स्पोरोजिनस सेल डिभाइड टु प्रोड्युस अ मास अफ स्पोरोजिनस सेल अर माइक्रो स्पोरोसाइट, अब जो इनर मोस्ट लेयरमा भएको प्राइमरी
स्पोरोजिनस सेल छ त्यो डिवाइड भएर के दिन्छ माइक्रोस्पोरोसाइट द ईच माइक्रोस्पोर मदर सेल डिवाइड्स म्यूटिकली टू फॉर्म फोर हैप्लोइड माइक्रोस्पोर्स और पोलन ग्रेन एंड रिमेन अरेंज्ड इन टेट्राड टेट्राड कंडीशन भनेको के हो यिनीहरू सँगसँगै जोडेर यसरी चार चारवटाको के हुन्छ ग्रुपमा चाहिँ देखिन्छन् त्यस कारण यसलाई हामी के भन्छौँ टेट्राड भन्छौँ नाउ नेक्स्ट सो यहाँ हामी फिगरमा देख्न सक्छौँ यो सुरुको चाहिँ जुन एन्थरको जो स्ट्रक्चर छ के देख्छौँ त पोलिन सेकहरू चाहिँ प्रेजेन्ट छ र पोलिन सेकमा चाहिँ इनर मोस्ट लेयर माइक्रोस्पोर मदर सेल छ त्योभन्दा बाहिरको लेयर के को छ टेपेटमको छ यसरी चाहिँ पोलिन ग्रेनहरू चाहिँ के हुन्छ फर्मेसन हुन्छ र यो चाहिँ के हुन्छ जब मेचर हुँदै जान्छ पोलिन ग्रेनहरू के हुन्छ डेइसेन्स ब्रस्ट भएर पोलिन ग्रेनहरू के हुन्छ बाहिर के हुन्छ लाइब्रेट हुन्छ होइन अब पोलिन ग्रेन मात्रै बनेर भएन पोलिन ग्रेनको के हुन्छ फर्दर डेभलपमेन्ट हुन्छ एउटा पोलिन ग्रेनको हामीले स्ट्रक्चर हामीले हेऱ्यौँ भने यो डबल लेयर हुन्छ होइन डबल लेयर हुन्छ पोलिन ग्रेन चाहिँ त डबल लेयरको चाहिँ जुन बाहिरको आउटर लेयर छ त्यसलाई के भन्छौँ एक्जाइन भन्छौँ र इनर लेयरलाई के भन्छौँ इन्टाइन भन्छौँ इन्टाइन त एक्जाइन र इन्टाइन दुइटा लेयर हुने भयो एक्जाइन के हुन्छ थिक वाल हुन्छ इन्टाइन के हुन्छ थिन वाल्ड स्ट्रक्चर हुन्छ र यसको जो फर्दर डेभलपमेन्ट हुन्छ फर्दर डेभलपमेन्ट भनेको जो एउटा सिङ्गल ह्याप्लोइड न्युक्लियाई छ यो ह्याप्लोइड न्युक्लियाई फर्दर डेभलपमेन्ट भएर लङ पोलिन ट्युब बनाउँछ जुन चाहिँ स्टिग्मामा गएर चाहिँ के हुन्छ त्यसको चाहिँ सुरुवात हुन्छ र अलरेडी चाहिँ के हुन्छ पोलिन ग्रेनहरूमा चाहिँ अलरेडी यसको डेभलपमेन्ट सुरु भएको हुन्छ त यो जुन सुरुवात हुन्छ यसमा के हुन्छ त भन्दाखेरि माइक्रोस्पोर अर पोलिन ग्रेन जुन छ इज द फर्स्ट सेल अफ द मेल ग्यामेटोफाइट मेल ग्यामेटोफाइट पोलिन ग्रेन मात्रै बनेर भएन यो के हुन्छ यसको फर्दर डेभलपमेन्ट पनि हुन्छ जसलाई हामी डेभलपमेन्ट अफ मेल ग्यामेटोफाइट पनि भन्छौँ त यो के हुन्छ इट युनिसेलुलर एन्ड ह्याप्लोइड द सेप भेराइज फ्रम ओभल पोलिहेड्रल द सेप भेराइज फ्रम ओभल टु पोलिहेड्रल द वाल अफ द पोलिन ग्रेन इज मेड अप अफ टु लेयर्स दुईटा लेयर हुन्छ द आउटर लेयर इज कल्ड एक्जाइन इट इज थिक एन्ड एट सर्टेन प्लेसेस द एक्जाइन रिमेन्स अनथिकेन्ड अर मिसिङ दिज आर कल्ड जर्म पोल्स त भनेपछि एउटा जो पोलिन ग्रेनको स्ट्रक्चर छ यस्तो खालको स्ट्रक्चर हुन्छ र यहाँनिर एक ठाउँमा चाहिँ यो के हुन्छ अनथिकेन्ड स्ट्रक्चर हुन्छ जसलाई हामी के भन्छौँ जम पोर भन्छौँ यसलाई हामी के भन्छौँ जम पोर द इनर लेयरलाई हामी के भन्छौँ इन्ट्राइन भन्छौँ द डेभलपमेन्ट अफ मेल गेमेटोफाइट फ्रम पोलिन ग्रेन इज कल्ड माइक्रो गेमेटोजेनेसिस त यो जो प्रोसेस छ जुन मेल गेमेटको डेभलपमेन्ट सुरु हुन्छ कहाँबाट पोलिन ग्रेनबाट सुरुवात हुन्छ जसलाई हामी के भन्छौँ माइक्रो गेमेटो जेनेसिस हुन्छ त यो भन्ने प्रोसेस जो छ सो हामी यहाँ चाहिँ कहाँ पुगेका थियौँ भनेपछि पोलिन ग्रेनबाट कसरी चाहिँ मेल ग्यामेट्सहरूको चाहिँ डेभलपमेन्ट हुन्छ भन्ने कुरासम्म हाम्रो कुरो भइरहेको थियो र यहाँनिर पोलिन ग्रेन फर्मेसन भइसकेपछि जुन त्यसपछि फर्दर ग्यामेट चाहिँ भन्छ त्यसलाई हामी माइक्रो ग्यामेटोजेनेसिस भन्छ अब यो कसरी हुन्छ त
भन्दाखेरि सो यहाँनिर चाहिँ एउटा स्ट्रक्चर हेरौँ पहिला यो चाहिँ पोलिन ग्रेन हो पोलिन ग्रेन पोलिन ग्रेन तो यो पोलिन ग्रेन सुरुमा के हुन्छ जुन न्युक्लियस छ यो दुईटा न्युक्लियसमा चाहिँ के हुन्छ डिभाइड हुन्छ जम्पोर गयो लाइन त्यही भएर त यो दुईटा न्युक्लियस मध्ये एउटालाई चाहिँ हामी के भन्छौँ भेजिटेटिभ एउटा न्युक्लियसलाई चाहिँ भेजिटेटिभ भन्छौँ अर्कोलाई चाहिँ के भन्छौँ त हामी जेनरेटिभ जेनरेटिभ र जेनरेटिभ के हुन्छ जनरली इट एट्याच विथ द वाल अफ दिस इन्टाइन यो चाहिँ सेलको वालसँग चाहिँ के हुन्छ कनेक्टेड हुन्छ भेजिटेटिभ सेल के हुन्छ सेन्टरमा हुन्छ अब जेनरेटिभ सेल जो छ जेनरेटिभ सेल इट डिभाइड्स इन्टु टु सेल जेनरेटिभ सेल सुरुमा चाहिँ यो वालसँग एट्याच हुन्छ त्यसपछि के हुन्छ बाहिर आउँछ र दुईवटा सेल बन्छ र अब यहाँ एउटा भेजिटेटिभ सेल छ अर्को के छ दुईवटा जेनरेटिभ सेल त जेनरेटिभ सेल दुईवटामा डिभाइड भएर मेल मेल न्युक्लियाई बनाउँछ मेल न्युक्लियाई दुईवटामा डिभाइड भएर र भेजिटेटिभ सेल के छ यसको काम भनेको के हो यो फर्दर यो जम्प पोरबाट के बनाउने हो त यसरी पोलेन ट्युब के गर्छ यसले फर्मेसन गर्छ सो न्युक्लियस अफ माइक्रोस्पोर डिभाइड्स माइटोटिकली टु फर्म लार्ज भेजिटेटिभ सेल एन्ड स्मल जेनरेटिभ सेल द भेजिटेटिभ न्युक्लियस रिमेन्स इन द सेन्टर वाइल द जेनरेटिभ न्युक्लियस इज अट्याच टु द वाल अफ द पोलन ग्रेन इन द बिगिनिङ युजली डेसेन्स अफ द एन्थर अकर्स एट टु सेल्ड स्टेज वेयर एज इन सम केसेस दे बिकम थ्री सेल त भनेपछि डेसेन्स भनेको पोलन जो एन्थर छ एन्थरको ब्रस्टिङ त्यो भनेको टु सेल्ड स्टेज यो चाहिँ एउटा भेजिटेटिभ सेल भनेको अर्को चाहिँ जेनरेटिभ सेलको अवस्थामा चाहिँ के हुन्छ त्यो पोलन ग्रेन ब्रस्टिङ भइराखेको हुन्छ तर जब यो पोलन ग्रेन चाहिँ स्टिमामा पुग्छ स्टिमामा पुगेपछि बल्ल चाहिँ के हुन्छ त यसबाट चाहिँ पोलन ट्युब फर्मेसन हुन सुरु गर्छ होइन पोलन ट्युब फर्मेसन हुने बेला के हुन्छ यो जो जेनरेटिभ न्युक्लियाई छ यो दुईवटा बन्छ र यो भेजिटेटिभ सेलले के गर्छ जनरली पोलन ट्युबको फर्मेसन सुरु गर्छ र जब चाहिँ यो चाहिँ ओभरी स्टाइल हुँदै चाहिँ के भित्र ओभ्युलभित्र पुग्ला त यो के अरे यसको जुन भेजिटेटिभ न्युक्लियाई छ त्यो डिसएपियर हुन्छ बाँकी के रहन्छ त बाँकी दुईवटा मेल न्युक्लियाई मात्रै के हुन्छन् इन्टर गर्छन् केभित्र त ओभरीभित्र चाहिँ सो फर्दर डेभलपमेन्ट अफ माइक्रोस्पोर टेक्स प्लेस एट द स्टिग्मा आफ्टर पोलिनेसन ड्यु टु सोइल भनेपछि सोइलिङ जो हुन्छ द आउटर एक्जाइन रप्चर्स एलोङ द जम्पोर एन्ड इन टाइम कम्स आउट इन द फर्म अफ पोलन ट्युब युजली ओन्ली वान ट्युब डेभलप्स फ्रम अ पोलन ग्रेन द पोलन ट्युब ग्रोज डाउन थ्रु द स्टिग्मा एन्ड स्टाइल एन्ड इन्टर्स द ओभेरियन क्याभिटी द ट्युब न्युक्लियस लाइज एट द टिप अफ द पोलन ट्युब एन्ड रेगुलेट्स द ग्रोथ अफ द पोलन ट्युब पोलन ट्युबलाई चाहिँ इन्क्रिज गरिराख्छ द जेनरेटिभ सेल डिभाइड्स एन्ड फर्म्स टु मेल ग्यामेट्स जेनरेटिभ सेलले दुईवटा न्युक्लियसमा डिभाइड हुन्छ जसले चाहिँ दुईवटा मेल ग्यामेटको काम गर्छ एन्ड इच मेल ग्यामेट कन्सिस्ट अफ अ न्युक्लियस सराउन्डेड बाई थिन सिट अफ साइटोप्लाज्म द पोलन ट्युब विथ टु मेल ग्यामेट्स एन्ड अ ट्युब न्युक्लियस कन्सिस्ट द मेल ग्यामेटोफाइट अब फाइनली हामीले चाहिँ यो स्ट्रक्चर हेऱ्यौँ भने हामी के देख्छौँ त भन्दा यो चाहिँ ओभरीको स्ट्रक्चर हो जब पोलन ग्रेन स्टिग्मामा आउँछ यो स्टिग्मामा आएको पोलन ग्रेनमा चाहिँ जनरली के हुन्छ त एउटा भेजिटेटिभ सेल हुन्छ अर्को के हुन्छ
generative cell huncha generative yo wall sanga attach huncha shuru ma vegetative center ma huncha bhane chi aba vegetative cell le bistare ke huncha yo jump pore bata chai euta tube jasto structure grow garna shuru garcha tei bela chai feri yo generative cell ke huncha divide bhayera dui ta cell ma divide huncha त्यो दुईटा सेल में डिवाइड भएको जो न्यूक्लियस ती के हुन्छ मेल गैमेट हुन्छ त भने चाहिँ ट्यूब न्यूक्लियस बनायो अगाड़ी के हुन्छ भेजिटेटिव सेल हुन्छ पछाड़ी दुईटा के हुन्छ त हाम्रो मेल न्यूक्लियर चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ मेल न्यूक्लियस अगाड़ी के हुने भेजिटेटिव न्यूक्लियस चाहिँ प्रेजेन्ट हुने भयो त यो भेजिटेटिव अगाड़ी बढ्दै जान्छ यो भेजिटेटिव के पोलिन ट्यूबलाई इन्क्रीज गर्दै लैजाने भयो यो इन्क्रीज गर्दाखेरि यहाँ के हुन्छ भित्र ओभ्युल हुन्छ र ओभ्युलमा इन्टर गरिसकेपछि यो ट्युब न्युक्लियसको काम यसको के के हो भेजिटेटिभ जो न्युक्लियस थियो यसको चाहिँ काम शक्ति यो डिसएपियर हुन्छ भने चाहिँ अब यो ओभ्युलभित्र इन्टर गर्ने भनेको के हुन्छ दुईटा मेल न्युक्लियस हो त यो दुईटा मेल न्युक्लियस त्यो भित्र भएको न्युक्लियससँग के होला फ्युज हुन्छ यसरी चाहिँ के हुन्छ मेल ग्यामेटको चाहिँ डेभलपमेन्ट हुन्छ त यो थियो हाम्रो के को अहिलेसम्म चाहिँ माइक्रोस्पोरोजेनेसिसको बारेमा